सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामीहरू इकोनोमिक पोलिसी, फिस्कल पोलिसी र सेक्टरल पोलिसी अर्थात् आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिको बारेमा पढ्न गइरहेका छौँ, जुन नेपाल सरकार शाखा अधिकृतको 4औं पेपरमा पढ्नुपर्छ भने कर्मचारी सञ्चय कोषको 6औं तह अन्तर्गत आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणालीमा पनि पढ्नुपर्ने हुन्छ। नागरिक लगानी कोषको अधिकृतमा पनि पढ्नुपर्छ। लगायत सम्पूर्ण सरकारी सेवामा लगभग सम्पूर्ण क्षेत्रमै पढ्नुपर्ने हुन्छ। यसको बारेमा हामी डिटेल रूपमा अगाडि बढ्दैछौँ। आर्थिक नीति भनेको के हो त भन्दा मुलुकको आर्थिक विकास एवं व्यवस्थापन सम्बन्धी प्रचलित सार्वजनिक नीति हो। मुलुकको आर्थिक विकास एवं व्यवस्थापन सम्बन्धी प्रचलित सार्वजनिक नीति हो। आर्थिक व्यवस्थाको मार्गदर्शन तथा रोडम्याप हो। मुलुकको आर्थिक विकास तथा व्यवस्थापन सम्बन्धमा भएको संवैधानिक व्यवस्था, आर्थिक विकास सम्बन्धी ऐन, नियम, कार्यविधि, निर्देशिका, मापदण्ड, नजिर, बजेट तथा कार्यक्रम साथै सन्धि सम्झौता, सरकारी निर्णय तथा आदेश समेतलाई समग्रमा आर्थिक नीतिले समेट्दछ। इकोनोमिक पोलिसी भने के हो त? दे आर द मेजर्स टेकन बाई द अथोरिटिज इन रिलेसन टु द इकोनोमी। दे आर रेगुलेसन, स्ट्यान्डर्ड एन्ड मेजर्स। अझ हामीलाई इङ्ग्लिस मिडियममा तपाईँलाई अलिक बढी नै चाहियो भने चाहिँ खोजमूलक चाहिँ यहाँ मैले राखिदिएको छु। यो इन्डियन उसमा आधारित छ। यो इकोनोमिक पोलिसी आर द स्ट्यान्डर्ड अफ एम एन्ड आइडियल टु बी एचिभ थ्रु भेरियस इन्स्ट्रुमेन्ट आउटलाइन बाई द गभर्मेन्ट टु गाइड द प्रोसेस अफ इकोनोमिक डेभलपमेन्ट भनेर यो इन्डियन पोलिसीको बारेमा छ। तपाईँले यसमा सरकारी पढ्न पनि सक्नुहुन्छ यो भिडियोलाई पज गर्दै, र मैले यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले हेर्नुहोला एकदम पढ्न मन लाग्यो भने। अब मेन भनेको आर्थिक नीति 3टा पाटा हुन्छन्। एउटा वित्त नीति हुन्छ आर्थिक नीति अन्तर्गत, एउटा मौद्रिक नीति र क्षेत्रगत नीति हुन्छ। आर्थिक नीतिले तिनैवटा कुरालाई समेट्दछ। हामीले आर्थिक नीतिको बारेमा सोध्यो भने यो 3टै कुरालाई अलिकति लेख्नुपर्ने हुन्छ, 3टै कुरा समावेश गर्नुपर्ने हुन्छ। अब आर्थिक नीतिलाई फेरि कन्टिन्यू गरौँ। आर्थिक नीति अर्थतन्त्रलाई स्थिरता प्रदान गरी निश्चित दिशा देखाउने एउटा प्रयोग गर्ने नीति हो। नेपालमा हाल उदारीकरण तथा विश्वव्यापीकरणलाई आत्मसात गर्ने गरी आर्थिक नीतिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याउने कार्यमा जोड दिएको छ। नेपालको अर्थतन्त्रमा प्रमुख समस्या तथा चुनौती, नेपालको अर्थतन्त्रमा के छ त समस्या भन्ने कुरामा न्यून आर्थिक वृद्धि छ। हाम्रो जियोलोजिकल स्ट्रक्चरहरू छ, माउन्टेनहरू छ, त्यसले गर्दा विकासको क्षेत्रमा अर्थतन्त्रमा पनि असर गर्छ। पूर्वाधारको कमी छ। परम्परागत एवं निर्वाहमुखी कृषि प्रणाली अहिले पनि छ। पर्यटन पूर्वाधार, पर्यटनको विज्ञापन र प्रबन्धनको कमी छ। व्याप्त बेरोजगारी छ। सुस्त औद्योगिकरण छ। लगानीको वातावरण तथा पर्याप्त गाइडलाइनको कमी छ। लगानी गर्ने मान्छेलाई, इन्भेस्टरलाई यसरी लगानी गरेर यसो गर्न सकिन्छ भनेर एउटा गाइडलाइन दिनेको एउटा क्षेत्र कमी छ। साँघुरो वित्तीय आधार छ। बढ्दो भ्रष्टाचार भयो। प्रशासनिक ढिलासुस्ती छ। अहिले पनि कागजी क्षेत्रमा बढी गरेको छ भने अनलाइनमा अलिक कमी छ। युवाहरूमा सिपको एकदम अभाव छ। घोकन्ती विद्या, ब्याचलर मास्टर डिग्री पढ्ने तर सिपको एकदम अभाव छ। दण्डहीनता, राजनीतिक अस्थिरता छ। पुँजीगत खर्चभन्दा चालु खर्चमा अझै पनि बढी छ। अनुत्पादक क्षेत्रमा बढी, साथै उत्पादक तथा खोजमूलक क्षेत्रमा न्यून लगानी छ। बढ्दो व्यापार घाटा छ। नीतिहरूको फितलो कार्यान्वयन छ। वित्तीय अनुसन्धान सुधारको कमी छ। नेपालको वर्तमान आर्थिक नीति र विशेषता के छन् भन्दा सञ्चालन तथा अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने कुरा छ। 3 खम्बे अर्थनीतिमा विशेष जोड दिएको छ। करका दर घटाउने, दायरा बढाउने रणनीति लिएको छ। पुँजीगत खर्चमा वृद्धि गर्ने लिएको छ। सरकारको भूमिका नियामक र सहजकर्ताको रूपमा रहने। नीति निर्माणमा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई समावेश गराउने। उदारीकरण तथा विश्वव्यापीकरणमा जोड दिने। विदेशी लगानी चाहिँ भित्राउने रणनीति लिएको छ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि गर्ने। खुला तथा उदारीकृत अर्थव्यवस्थाको अवलम्बन गर्ने। आर्थिक पारदर्शिता, जनसहभागिता तथा वित्तीय सुशासनमा विशेष जोड दिएको छ। नेपालको वर्तमान आर्थिक नीति यसका विशेषता हुन्। साथै नेपालको आर्थिक नीतिले प्रभावकारी बनाउने उपायहरू के हुन् भन्दाखेरि आर्थिक नीतिको खाका तयार गर्दा स्थायी चरित्रको आर्थिक परामर्श परिषदको गठन गर्ने। प्रादेशिक सन्तुलन कायम गर्ने किसिमबाट योजना लागू गर्ने। व्यापक बहस तथा छलफल गर्ने। पुँजीगत लगानीको क्षेत्र बढाउने। आर्थिक नीति विदेशी हस्तक्षेप बिनै स्वतन्त्र रूपमा नीति निर्माण गर्ने। विदेशी सङ्घ संस्थाको चाहिँ राय लिने तर स्वतन्त्र रूपमा बनाउने। कुल ग्राहस्थ उत्पादनमा वृद्धि गर्ने नीति अवलम्बन गर्ने। लगानी मैत्री वातावरण सिर्जना गर्ने। सार्वजनिक लेखा परीक्षण
तथा जनसहभागितालाई विशेष प्राथमिकता दिने, क्षेत्रगत नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, आर्थिक नीतिको प्रभावकारी कार्यान्वयन गर्ने। अब आयो फिस्कल पोलिसी, वित्त नीति। सरकारी आय तथा राजस्व, सार्वजनिक व्यय एवं लगानी र सोको व्यवस्थापन सम्बन्धी प्रचलित सार्वजनिक नीतिलाई वित्त नीति भनिन्छ। आय व्यय तथा लगानी सम्बन्धी नीति हो यो भनेको चाहिँ। मूलतः वित्त नीति सार्वजनिक आम्दानी तथा खर्चसँग सम्बन्धित नीति हो भनेर बुझ्दा पनि भयो। वित्त नीतिका उपकरणमा राजस्व, अनुदान, सार्वजनिक खर्च, सार्वजनिक ऋण, सार्वजनिक लगानी आदि पर्दछन्। यो फिस्कल पोलिसी भनेको के भन्दा फिस्कल द युज अफ गभर्मेन्ट स्पेन्डिङ इन ट्याक्स पोलिसिज टु इन्फ्लुएन्स इकोनोमिक कन्डिसन, स्पेसली म्याक्रो इकोनोमिक कन्डिसनलाई चाहिँ फिस्कल पोलिसीले अझ जोड दिन्छ। अब वित्त नीतिका उद्देश्य र यसको महत्त्वहरू के भन्ने कुरामा राज्यको समष्टिगत आय र व्ययको व्यवस्थित गर्नु यसको उद्देश्य हो भने व्यवस्थित गर्दछ यसको महत्त्व हो। दिगो तथा उच्च आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्य गर्नु महत्त्व, सामाजिक न्याय कायम गर्नु, सन्तुलित एवं दिगो आर्थिक विकासलाई प्रवर्धन गर्नु, सरकारमाथि संसदीय नियन्त्रण कायम राख्नु, अर्थतन्त्रमा आउने उतार चढावलाई नियन्त्रण गर्नु, खर्च तथा आम्दानीमा पारदर्शिता कायम राख्नु, आधुनिक र न्यायपूर्ण मुलुक निर्माणमा सहयोग पुर्याउनु, राज्यको आर्थिक उद्देश्य हासिल गर्नु, साथै वित्तीय अनुशासन सुशासन कायम गर्नु वित्त नीतिका मुख्य उद्देश्य र महत्त्व हुन्। वित्त नीतिले अवलम्बन गरेका विषयहरू र नेपालमा अवलम्बन गरेका प्रमुख वित्त नीतिहरू के हुन् भन्ने कुरामा सार्वजनिक खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने, सार्वजनिक स्रोत साधनको उत्पादनमुखी उपयोग गर्ने, करको दायरालाई विस्तार गर्ने, मूल्य अविवेदी करलाई आन्तरिक राजस्वको मेरुदण्डको रूपमा लिने, स्वैच्छिक कर सहभागितामा जोड दिने, लेखामा आधारित कर प्रणालीको विकास गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने, चालु खर्च घटाई पुँजीगत खर्च बढाउने, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्ने, वित्तीय पारदर्शिता र वित्तीय अनुशासनमा जोड दिने, स्रोत साधनको प्रभावकारी उपयोग गर्ने। अब छ मौद्रिक नीति, म्याक्रो इकोनोमिक पोलिसी लेड बाई द सेन्ट्रल ब्याङ्क। केन्द्रीय ब्याङ्कले, कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्कले जारी गर्ने नीति भनेको चाहिँ मौद्रिक नीति हो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति भनेको के हो भनेर यहाँ प्रश्न पारेको छ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा, पर्दाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारका सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ भनेर यो नेपाल राष्ट्र ब्याङ्कले नै मौद्रिक नीतिलाई डिफाइन गरेको छ। अब हामी जाउँ त्यो कुरा अघि नैको डिफिनेसन लेख्दा पनि भयो र यहाँ पनि मैले मिलाएर राखेको छु। कुनै निश्चित आर्थिक उद्देश्य प्राप्त गर्नका लागि मुद्राको आपूर्ति नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कले अपनाउने नीति मौद्रिक नीति हो। कुनै पनि निश्चित आर्थिक उद्देश्य प्राप्त गर्नको लागि मुद्राको आपूर्ति नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कले अपनाउने नीति मौद्रिक नीति हो। कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्कले समग्र मुद्राको पूर्ति, ब्याङ्क दर, ब्याङ्क कर्जालाई व्यवस्थापन गर्दै बजेटले लिएका आर्थिक परिलक्ष्य हासिल गर्ने उद्देश्यलाई थप सहयोग पुर्याउने गरी केन्द्रीय ब्याङ्कद्वारा तर्जुमा गरिएको नीतिलाई मौद्रिक नीति भनिन्छ। मुद्रा व्यवस्थापनको गाइडलाइन तथा रोडम्यापको रूपमा मौद्रिक नीतिलाई लिइन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले निर्दिष्ट गरे बमोजिम मूल्य स्थिरता, बाह्य क्षेत्र स्थायित्व र वित्तीय स्थायित्व मौद्रिक नीतिको कार्यादेश हो। यो मोनिटरी पोलिसी के हुन्छ भन्दा यो पिक्चर पनि बनाउने इक्जाममा चाहिँ यो अनस्टेबल इकोनोमी छ, यसलाई सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा मोनिटरी पोलिसी ल्याएपछि इकोनोमिक स्टेबिलिटी र ग्रोथ हुन्छ भन्ने एउटा यो साइकल जस्तै हो। सानोमा कुनै कर्नरमा लगेर राख्दा हुन्छ लेखेर, यसले पिक्चर भएको भएर मार्क्समा पनि अलिकति क्यारिङ गर्छ। A set of tools that nation's central bank has been available to promote sustainable economic growth by the controlling the overall supply of money that is available to the nation bank, its consumers and its businesses भनेको चाहिँ इङ्ग्लिसमा मौद्रिक नीतिको उद्देश्य के हुने त। अब हामी मौद्रिक नीतिको उद्देश्यमा जाउँ। इकोनोमिक स्टेबिलिटी सबैभन्दा एक नम्बर मौद्रिक नीतिको उद्देश्य हो। र नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दा नेपालको मौद्रिक नीतिको मुख्य उद्देश्य के हुन् भन्ने प्रश्नमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका निमित्त मूल्य र सुधानन्दन स्थिरता कायम गर्नु मौद्रिक नीतिको मुख्य उद्देश्य हुन् भनेर नेपाल राष्ट्र ब्याङ्कले नै
डिफिनेसन दिएको छ। र अब हामी नोटमा जाउँ। इकोनोमिक स्टेबिलिटी, इकोनोमिक ग्रोथ, वित्तीय सङ्कट आउन नदिने, बचत तथा लगानीबीच सन्तुलन कायम राख्नु, ब्याज दर तथा विनिमय दरलाई नियन्त्रणमा राख्नु मौद्रिक नीतिको मुख्य उद्देश्य हो। भुक्तानी सन्तुलन कायम राख्ने, विदेशी विनिमय व्यवस्थापन गर्ने, कुल गराष्ट्र उत्पादनमा टेवा पुर्याउने, मूल्य स्थिरता कायम राख्ने, पुँजी पलायनलाई नियन्त्रण गर्ने, सबल ब्याङ्किङ प्रणाली लागू गर्ने मौद्रिक नीतिका उद्देश्य र महत्त्वहरू हुन्। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिका विशेषताहरू के भन्दा मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्नु, बाह्य क्षेत्र हो, बाह्य हो, मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्नु, अर्थतन्त्रलाई चलायमान बनाउनु, विस्तारवादी मौद्रिक नीतिको सिद्धान्तलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्थाको अन्तर्ब्याङ्क कारोबारको औसत ब्याज दरलाई सञ्चालन लक्ष्यको रूपमा यथावत राखेको छ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम राख्नुमा यस नीतिले विशेष जोड दिएको छ। मुद्रास्फीति दरलाई 6.5% कायम राख्ने मौद्रिक व्यवस्थापन गरिएको छ। स्थायी तरलता सुविधा लगायत अन्य सुविधा उपलब्ध गराउने यस नीतिले निरन्तरता दिएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको विशेषता हुन्। र अर्थतन्त्रमा मौद्रिक नीतिको प्रभाव के हुन्छ? जब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति लन्च गर्छ श्रावण महिनाको अन्तिमतिर, त्यसको अर्थ, त्यसको प्रभाव मुख्य रूपमा कहाँ पर्छ भन्ने कुरा हो। केन्द्रीय ब्याङ्कद्वारा तर्जुमा गरिने मौद्रिक नीतिको मुख्य काम अर्थतन्त्र मनी सप्लाई बढाउने अथवा घटाउने हो। यसरी अर्थतन्त्रमा मनी सप्लाई बढ्दा तथा घट्दा विभिन्न किसिमका प्रभाव पार्ने गर्दछन्। 1 नम्बरमा छ मूल्य स्तरमा पर्ने प्रभाव। केन्द्रीय ब्याङ्कले मार्केटमा मनी सप्लाई बढाएमा बजारमा मुद्राको उपस्थिति बढ्दछ। फलस्वरूप सबैको हातमा मुद्रा हुन्छ। यसरी सबैसँग प्रशस्त मुद्रा हुँदा मुद्रास्फीति बढ्दछ। मुद्रास्फीति बढ्नु भनेको महँगी बढ्नु हो। त्यसैले धेरै मुद्रा सप्लाई भएमा मुद्रास्फीतिमा चाप बढ्दछ। यसरी उच्च मूल्य वृद्धि हुनु अर्थतन्त्रको लागि राम्रो मानिँदैन। र ब्याज दरमा पर्ने प्रभाव 2 नम्बरमा, मनी सप्लाई बढाउँदा बजारमा मुद्राको उपस्थिति बढ्दछ। मुद्राको आपूर्ति बढी हुन्छ, जसले गर्दा मार्केटमा मनी सप्लाई बढेको बेला ऋणको उपलब्धता बढ्छ र ब्याज दर घट्दछ, जसको फलस्वरूप ब्याज दर घट्दा निश्चित ऋण लिनेलाई चाहिँ, निश्चित भनेको बचत गर्नेलाई चाहिँ घाटा हुन्छ भने कर्जा ऋण लिनेलाई चाहिँ फाइदा हुन्छ, किनकि ब्याज दर घटेको हुन्छ। र पोइन्ट नम्बर 3 मा के छ भन्दा मुद्राको उपलब्धतामा पर्ने प्रभाव। नेपालको ग्रामीण क्षेत्रमा मुद्राको अभाव रहन्छ। जति बेला मनी सप्लाई घट्दछ र मनी सप्लाई बढाउँदा ग्रामीण क्षेत्रसम्म पैसा पुग्ने गर्दछ। फलस्वरूप अर्थतन्त्रलाई मोनिटाइज गर्न मनी सप्लाई बढाउनले राम्रो भूमिका खेल्दछ। यो चाहिँ ग्रामीण क्षेत्रमा नेपालको। अब जाउँ मौद्रिक नीति सरकार आफैले सञ्चालन किन गर्दैन? यो नेपाल राष्ट्र ब्याङ्कले गर्छ होइन, सरकारले आफैले किन गर्दैन भन्ने कुरामा सरकार ग्राहक हो भने केन्द्रीय ब्याङ्क सरकारको ब्याङ्क हो। ग्राहक र सेवा प्रदायक एउटै हुनै सक्दैन। 2 नम्बरमा केन्द्रीय ब्याङ्क मूलतः व्यावसायिक र मौद्रिक सङ्गठन हो, तर सरकार मूलतः राजनीतिक, सामाजिक र सार्वजनिक निकाय हो। यी दुवैको आधारभूत धरातल फरक हुन्छ। 3 नम्बरमा सरकार केन्द्रीय ब्याङ्कबाट ऋण लिन्छ। ऋण दिने साहु र ऋण लिने एउटै हुन सक्दैन। 4 नम्बरमा सरकारले मौद्रिक नीति सञ्चालन गरेमा मनी सप्लाई अनियन्त्रित भई अर्थतन्त्र अनियन्त्रित हुन जान्छ। र 5 नम्बरमा वित्त नीति सरकारले मौद्रिक नीति केन्द्रीय वित्त नीति सरकारले र मौद्रिक नीति केन्द्रीय ब्याङ्कले चलाउने हो। यो 8 नम्बरमा छ आन्तरिक नियन्त्रण प्रणाली र चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार नीति सरकारले गर्नै मिल्दैन। त्यही कारणले गर्दा मौद्रिक नीति सरकार आफैले सञ्चालन गर्दैन। त्यसको उत्तर यति नै हो। र अब हामीहरू यति मौद्रिक नीति, वित्त नीति र आर्थिक नीति यिन 3टा कुराहरूको बारेमा विस्तृत रूपमा जान्नको लागि यो वेबसाइटहरूमा छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर पनि हामीले विभिन्न किसिमका कुराहरू जान्न सक्छौँ। हामीले लोकसेवाको तयारी गर्दाखेरि यिनी वेबसाइटहरू चलाउन एकदम मजाले जान्ने, खोजमूलक गर्न जान्ने हुनुपर्छ। यहाँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको बारेमा पनि दिएको हुन्छ होइन, आर्थिक नीति, वित्त नीति, पोलिसी सबै कुराहरूको बारेमा दिएको हुन्छ। हामी सबै ट्याबहरू चलाउन जान्ने हुनुपर्यो। यहाँको एक्ट एन्ड रेगुलेसन कुराहरू छ नेपाल राष्ट्र ब्याङ्कको होइन, हामीलाई आवश्यक पर्ने कुराहरू एउटा यहाँबाट खोज्न सक्छौँ है। अनि अर्को छ नेपाल सरकारको मिनिस्ट्री अफ फाइनान्स। यो भनेको अर्थ मन्त्रालय। अर्थ मन्त्रालयले पनि विभिन्न कुराहरू, नोटहरू राखेको हुन्छ, वार्षिक रूपमा प्रतिवेदन पेश गरेको हुन्छ। यो कुराहरू हामीले एकचोटि सर पढ्यो भने इक्जामको बेलामा लेख्न सक्छौँ। घोक्ने कुरा भन्दा पनि बुझेर अगाडि बढ्यो भने अझ बढी हुन्छ। घोक्ने कुरा भनेको चाहिँ हामीले मेन पोइन्टहरू चाहिँ घोक्ने हो होइन। कस्तो भन्नुहुन्छ भने हामीले मेन पोइन्टहरू चाहिँ घोक्ने हो।
तर सबै कुरा घोकेर सकिँदैन। मेन पोइन्टहरू यस्तो यस्तो पोइन्टहरू चाहिँ घोक्ने सकेसम्म, तर सकेसम्म बुझेर पढ्यो भने इक्जाममा लेख्न सकिन्छ है। र आजको लागि त यति गरौँ होइन। भिडियो यदि मन पर्यो र यसमा केही कमेन्टहरू गर्न मन लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू, र सब्सक्राइब गर्न चाहिँ एकदम नभुल्नु होला। हस्, अर्को भिडियोमा फेरि भेटौँला। थ्याङ्क यू।